हेलो स्टुडेन्ट, स्वागत छ सम्पूर्णमा एलिभेसन स्कलर्स युट्युब च्यानलमा। ग्रेड 12 मा अध्ययनरत भाइ बहिनीहरूको लागि आजको यस भिडियो एकदमै इम्पोर्टेन्ट छ। धेरैजना फिजिक्सको इक्जामको लागि प्रिपेयर हुँदै हुनुहुन्छ र आजको यस भिडियोमा मैले ग्रेड 12 फिजिक्समा सोधिने मोस्ट इम्पोर्टेन्ट डेरिभेसन्सहरू लिएर आएको छु। स्योर डेरिभेसन्स हो, यो पढ्नै पर्छ। यदि तपाईहरुले यो जो लिस्टमा छ यो डेरिभेसन छुटाउनु भयो भने तपाईहरुको एक्जाममा A+ ल्याउने सपना नआउन सक्छ। त्यसकारण चाहिँ तपाईहरुकै लागि भनेर मैले आज मोस्ट इम्पोर्टेन्ट डेरिभेसन लिस्टहरु लिएर आएको छु। 100% आउँछ यहाँबाट है। त्यसकारण तपाईहरुले यसबाट भएका डेरिभेसन्सहरु एउटा पनि छोड्नु हुँदैन। एउटा पनि छोड्नु हुँदैन र आजदेखि नै तपाईहरु प्र्याक्टिस गरेर बस्नुपर्छ र डेरिभेसन्सलाई एक दुई चोटी रिपिट पनि गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ तपाईहरुलाई जति समय छ तपाईहरुले सुरु गरिहाल्नुस् र यहाँ दिएका डेरिभेसन्सहरु त छोड्नै भएन। एक्जाममा स्योर यसैबाट आउने हो, त्यसकारण यो छोड्नै भएन र तपाईहरुको फर्स्ट टार्गेट के हुनुपर्छ त यो डेरिभेसन मैले सक्छु अनि म अर्को सुरु गर्छु भन्ने हुनुपर्छ। त्यसकारण चाहिँ हामी डेरिभेसनको लिस्ट हेर्छौं। सुरुमा छ मेकानिक्सबाट। मेकानिक्सबाट मोस्ट अफ द क्वेशन्सहरु, जस्तै मैले यो डेरिभेसन्सहरु मोस्ट अफ द ओल्ड स्कुलमा सबैभन्दा मोस्ट रिपिटेड मोस्ट इम्पोर्टेन्ट क्वेशन्सहरु बाट मैले लिएर आएको छु। त्यसकारण तपाईहरुले यो नछुटाइकन हेर्नु होला। फर्स्टमा मेकानिक्सको बाट मैले यति डेरिभेसन्सहरु लिएर आएको छु। जस्तै फाइन्ड द मोमेन्ट अफ इनर्सी अफ थिन युनिफर्म रड रोटेटिङ अबाउट इट्स सेन्टर एन्ड इट्स ओन इन भनेको छ। मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो। I = ml²/3 र I = ml²/12 हामीले यो डेरिभेसन गर्नुपर्छ। अर्को छ डिफाइन एंगुलर मोमेन्टम एन्ड प्रुभ द प्रिन्सिपल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम। कन्जर्भेसन अफ एंगुलर मोमेन्टमको बारेमा धेरै 2 मार्क्समा पनि सोधिरहेको हुन्छ है। सर्ट एन्सर टाइपमा पनि आइरहेको हुन्छ र एंगुलर मोमेन्टमको प्रिन्सिपल, कन्जर्भेसन अफ एंगुलर मोमेन्टमको प्रिन्सिपल त एकदमै सोधिरहेको क्वेशन हो। अनि मोस्ट अफ द क्वेशन एसएचएम बाट धेरै भन्दा धेरै आएको क्वेशन 3 नम्बरको एकदमै रिपिटेड क्वेशन हो यो। डिफाइन एसएचएम, डिराइभ द एक्सप्रेसन फर एनर्जी इन सिम्पल हार्मोनिक मोसन विथ ग्राफ रिप्रेजेन्टेसन। धेरै जनाले एनर्जी चाहिँ निकाल्नुहुन्छ तर ग्राफ पढेर जानुहुन्न। त्यसकारण चाहिँ त्यसको त ग्राफिकल रिप्रेजेन्टेसन जान्नै पर्छ, नछोड्नु होला है। अर्को छ डिराइभ एक्सप्रेसन फर टाइम पिरियड अफ सिम्पल पेन्डुलम। टाइम पिरियड निकाल्ने सिम्पल पेन्डुलमको T = 2π√L/G। यो एकदमै इम्पोर्टेन्ट डेरिभेसन हो। अर्को छ डिराइभ एन एक्सप्रेसन फर द टर्मिनल भेलोसिटी अफ स्मल स्फेरिकल बल फलिङ थ्रु अ भिस्कस फ्लुइड है। यसमै हामीले टर्मिनल भेलोसिटी निकाल्ने एउटा यो फर्मुला छ। डिड्युस एन एक्सप्रेसन फर द राइज अफ अ लिक्विड इन अ क्यापिलरी ट्युब र यो तीनटा क्वेशन। इस्टाब्लिश द रिलेसन बिट्विन सरफेस एनर्जी एन्ड सरफेस टेन्सन। यो तीनटा क्वेशन चाहिँ फ्लुइड स्ट्याटिक्सको सबैभन्दा बढी मोस्ट इम्पोर्टेन्ट डेरिभेसन्समा पर्छ है। मोस्ट इम्पोर्टेन्ट डेरिभेसन्समा पर्छ। त्यसकारण चाहिँ यो पनि तपाईहरुले गर्नु परिहाल्छ। र अब मेकानिक्सबाट के हुन्छ भन्दाखेरि तीनटा च्याप्टर छ। रोटेशनल डायनामिक्स, सिम्पल हार्मोनिक मोसन एन्ड फ्लुइड स्ट्याटिक्स। यो तीनटाबाट चाहिँ तपाईहरुलाई एउटा अरमा आउँछ। त्यसकारण चाहिँ मेकानिक्सबाट नछुटाउनु होला। 13 मार्क्स आउँछ। यहाँबाट छुटाउँदै नछुटाउनुहोस् र तीनटा च्याप्टर तपाईहरुले राम्रोसित पढ्नु भने एउटा अरमा आउँछ। दुईटा च्याप्टर त जस्तो पनि मिलाउन सकिन्छ, एउटा गाह्रो आए पनि। त्यसकारण चाहिँ मेकानिक्सलाई फर्स्ट प्रायोरिटीमा तपाईहरुले राख्नुस् है। ल अब हिट एन्ड थर्मोडायनामिक्समा छ। हिट एन्ड थर्मोडायनामिक्समा स्योर डेरिभेसन लिस्टमा के छ भन्दाखेरि डिराइभ एडायबेटिक इक्वेसन PV को पावर गामा = कन्स्ट्यान्ट। डिराइभ एक्सप्रेसन फर वर्क डन ड्युरिङ आइसोथर्मल एन्ड एडायबेटिक प्रोसेस। आइसोथर्मलमा र एडायबेटिक प्रोसेसको डिफ्रेन्ट वर्क डन निकाल्ने एक्सप्रेसनहरु छ, त्यो हेर्नुपर्छ। र सो दैट फर एन आइडल ग्यास Cp - Cv = R। यो क्वेशन एकदमै रिपिटेड क्वेशन हो। डिस्क्राइब द वर्किङ अफ कार्नोट्स इन्जिन विथ द हेल्प अफ PV डायग्राम। PV डायग्राम छुटाउनै भएन। अब यहाँ पनि छ पेट्रोल एन्ड डिजल इन्जिनको पनि वर्किङ गर्नुपर्छ, जहाँ चाहिँ हामीले PV डायग्राम छुटाउनु भएन। त्यही PV डायग्रामलाई नै हेरेर हामीले के गर्ने हो, त्यसको एक्सप्रेसनहरु लेख्ने हो है।
त्यसको प्रोसेसहरु लेख्ने हो कम्प्रेसन एक्सपेन्सन यो प्रोसेसहरु चाहिँ हामीले त्यो डायग्रामलाई हेर्दै लेख्नु पर्छ यो चाहिँ हिट एन्ड थर्मोडायनामिक्स को भयो है ल यति पढिसके पछाडी अब हामी वेबबाट के पढ्ने त वेबबाट चाहिँ तपाईहरुले हेर्नै पर्ने डेरिभेसनहरु के छ भन्दाखेरि फाइन्ड एक्सप्रेसन फर स्टेशनरी वेभ युजिङ टु प्रोग्रेसिभ वेभ भनेको दुईटा प्रोग्रेसिभ वेभलाई एक्सप्रेसन गरेर अर्थात के हुन्छ दुईटा प्रोग्रेसिभ वेभ दिएको हुन्छ y1 + y2 गरेर चाहिँ हामीले स्टेशनरी वेभ निकाल्नु पर्ने स्टेशनरी वेभ भनेको कम्बिनेसन अफ टु प्रोग्रेसिभ वेभ को कम्बिनेसन हो डिराइभ एन इक्वेसन फर अ प्रोग्रेसिभ वेभ को इक्वेसन निकाल्ने क्वेशन्स डिस्कस न्यूटन्स फर्मुला फर द भेलोसिटी अफ साउन्ड इन एयर एन्ड एक्सप्लेन व्हाई एन्ड हाउ दिस फर्मुला वाज मोडिफाइड बाइ ल्याप्लास एकदमै इम्पोर्टेन्ट क्वेशन हो यो किन भन्दाखेरि ल्याप्लासले कसरी करेक्टेड गर्यो त न्यूटन्स को फर्मुलालाई भेलोसिटी अफ साउन्ड निकाल्ने ल्याप्लासले भनेको v √100 गामा p बाइ रो हामीलाई चाहिँ न्यूटन्सले निकालेको फर्मुला चाहिँ v √100 p बाइ रो यसलाई करेक्टेड गरेर ल्याप्लासले डिराइभ गरेको फर्मुला चाहिँ यो त्यसकारण चाहिँ यो एकदमै सोधिराख्ने क्वेशन हो क्वेशन नम्बर 15 ठीक छ अब त्यसपछि डिस्कस हार्मोनिक्स एन्ड ओभरटोन्स इन क्लोज एन्ड ओपन अर्गन पाइप्सहरुको अब यो ओभरटोन र हार्मोनिक्स को बारेमा सबैको बारेमा क्लोज र अर्गनको तपाईहरुले राम्रोसित हेर्नु होला फर्स्ट ओभरटोन सेकेन्ड ओभरटोन फर्स्ट हार्मोनिक्स सेकेन्ड हार्मोनिक्स यस्तो क्वेशन्सहरु को लागि चाहिँ तपाईहरुले फर्मुला गर्दै त्यसको डेरिभेसन गर्नुपर्छ है एकदमै आइरहेको क्वेशन हो र मोस्ट अफ द क्वेशन्स न्यूमेरिकललाई र डेरिभेसनलाई सबैभन्दा बढी सोधिरहेको त्यो च्याप्टरबाट चाहिँ स्टेट एन्ड युज द फर्मुला फर भेलोसिटी अफ ट्रान्सभर्स वेव्स एलोङ अ स्ट्रेच स्ट्रिङ यो एकदमै आइरहेको क्वेशन हो है एकदमै रिपिटेड छ र अर्को हामीलाई अब यो चाहिँ एक्स्टिक फेनोमेनामा चाहिँ के आउँछ भन्दाखेरि धेरै सो दैट इंटेंसिटी I = 1/2 rho v r² ओमेगा स्क्वायर इंटेंसिटी अफ साउन्ड को क्वेशन हो यो अब अर्को क्वेशन छ डिस्क्राइब साउन्ड वेव एज प्रेशर वेव एन्ड डिड्युस एन एक्सप्रेसन फर द प्रेशर एम्प्लिट्युड को यो डेरिभेसन पनि धेरै आइरहेको छ ल डप्लर इफेक्ट त छोड्नै भएन डप्लर इफेक्टबाट के आउँछ त रिलेटिभ मोसन अर्थात हामीले अपरेन्ट फ्रिक्वेन्सी निकाल्ने हो डिफरेन्ट केसहरुमा सोर्स एन्ड अब्जर्भर को रिलेटिभ मोसन के छ त सोर्स स्टेशनरीमा हुँदा अब्जर्भर मोसनमा हुँदा अपरेन्ट फ्रिक्वेन्सी के हुन्छ भनेको फ्रिक्वेन्सी चाहिँ कसरी चेन्ज आउँछ अथवा भेलोसिटी मा के चेन्ज आउँछ कति हुन्छ त त्यो कुराहरु सबै सोधिरहेको हुन्छ है त्यसकारण चाहिँ डप्लर इफेक्ट को जति पनि त्यो केसहरु छ यही एउटा फर्मुला हो क्या यही एउटा फर्मुलाबाट तपाईहरुले सबै 8 वटा केस यही फर्मुलाबाट हुन्छ बुझ्नु भयो ल हेर्नुस् यही फर्मुला मैले भन्दिहाल्छु अब v + - v0 डिवाइड बाइ v + - vs छ यो v0 भनेको अब्जर्भर को भेलोसिटी अब यो vs भनेको सोर्स को भेलोसिटी यो फ्रिक्वेन्सी भनेको भेलोसिटी फ्रिक्वेन्सी अफ साउन्ड को अब यदि v0 स्टेशनरीमा छ अर्थात vs स्टेशनरीमा छ भने त रेस्टमा छ भने त 0 भइहाल्यो अब यहाँ केही टेन्सन भएन तर प्लस माइनस को केस कस्तो भन्दाखेरि यदि यो डाइरेक्सनमा गइरहेछ भने नेगेटिभ लिने के जस्तै v0 और vs को डाइरेक्सन पोजिटिभ एक्स एक्सिस तिर छ भने यसलाई साइन पोजिटिभ एक्स एक्सिस तिर छ भने हामीले के लिन्छौं साइन चाहिँ हो यहाँ साइन चाहिँ नेगेटिभ लिन्छौं के इजी छ अब अर्को यो डाइरेक्सनमा छ भने नेगेटिभ एक्सिस तिरको डाइरेक्सनमा छ भने यहाँ साइन चाहिँ के लिन्छौं नेगेटिभ के पोजिटिभ लिन्छौं बुझ्नु भयो कुरा यो बुझ्नै पर्यो त्यसकारण चाहिँ अब त्यति बुझेपछि त तपाईहरुले जस्तो पनि गर्न सकिहाल्नुहुन्छ अब v0 र vs त कुन डाइरेक्सनमा गएको छ त्यो हेर्ने अनि पोजिटिभ नेगेटिभ साइन के हुन्छ त्यो अनुसार राख्ने हो सकिहाल्नु भयो अब अर्को क्वेशन छ स्योर क्वेशन 21 र 22 त छुटाउनै भएन स्योर एउटा क्वेशन 100% हो यंग्स डबल स्लिट एक्सपेरिमेन्ट एन्ड obtain the expression fringe width and यान order maximum minima यो चाहिँ यंग्स डबल स्लिट एक्सपेरिमेन्ट हो र तल छ अर्को डिफ्र्याक्सनबाट इन्टरफेरेन्सबाट यंग्स डबल स्लिट एक्सपेरिमेन्ट छ एउटा डेरिभेसन छ र डिफ्र्याक्सनबाट अर्को छ डिफ्र्याक्सन अफ अ लाइट अफ सिंगल स्लिट एक्सपेरिमेन्ट यो चाहिँ एकदमै सोधिरहेको क्वेशन हो यो दुईटामा एउटा त 100% आउँछ तपाईहरु ढुक्क भएर जानुस् त्यसकारण धेरै जनाले इन्टरफेरेन्स र डिफ्र्याक्सन छोड्नुहुन्छ किनभने गाह्रो लाग्छ नि त गाह्रो लाग्छ पढ्न भ्याइदैन थोरै समय छ अब तपाईहरुले आजदेखि पढ्नु भयो भने त इनफ छ टाइम त्यसकारण चाहिँ यंग्स डबल स्लिटबाट र डिफ्र्याक्सनको यो दुईटा क्वेशन त तीनचोटी प्र्याक्टिस गरेर जानु पर्यो क्या ताकि यो क्वेशन मिलिहाल्छ किनभने यही क्वेशन आउँछ अब अर्को छ
पोलराइजेसनबाट स्टेट एन्ड एक्सप्लेन ब्रिस्टर्स ल अफ पोलराइजेसन म्यू इज इक्वल टु ट्यान थीटा पी भन्ने क्वेसन चाहिँ ब्रिस्टर्स लको यो क्वेसन्सहरू धेरै सोधिरहेको छ है। ल यो भयो वेभ एन्ड अप्टिक्सबाट। अब हामी जान्छौँ इलेक्ट्रिसिटीबाट। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम अलिकति लामोको च्याप्टर छ, अलिकति धेरै कन्टेन्ट मार्क्स पनि कन्टेन्ट गर्छ यसले। त्यसकारण चाहिँ तपाईँहरूले इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट पढ्नुपर्ने डेरिभेसनहरू के छ भन्दाखेरि स्टेट प्रिन्सिपल अफ पोटेन्सियोमिटर विथ एप्लिकेसन। पोटेन्सियोमिटर एकदमै इम्पोर्टेन्ट छ इलेक्ट्रिसिटी फर्स्ट च्याप्टरको। अनि कन्भर्जन अफ ग्याल्भानोमिटर इन्टु भोल्टमिटर एन्ड एमिटर, ग्याल्भोमिटरलाई कसरी कन्भर्ट गर्ने भोल्टमिटर र एमिटरमा। अनि अर्को छ मिटर ब्रिज र व्हिटस्टोन ब्रिज, यो पनि छोड्नु हुँदैन किनभने सजिलो छ डेरिभेसन, यो नछोड्नु होला। अर्को थर्मोडाइनामिक्सबाट चाहिँ सिबेक इफेक्ट, अब फिल्टर इफेक्टबाट अलिकति एउटा डेरिभेसन भनेको चाहिँ हाउ डज दि थर्मो इएमएफ अफ थर्मोकपल भ्यारी विथ इन्क्रिज इन टेम्परेचर अफ हट जङ्सन। यो हामीले एउटा ग्राफ बनाउँछौँ होइन, एउटा ग्राफ बनाएर हामीले यसरी, त्यस्तो गाह्रो छैन। त्यहाँ थीटा यान भनेको न्युट्रल टेम्परेचर भनेको कोल्ड जङ्सनको टेम्परेचर प्लस इन्भर्जन टेम्परेचर डिभाइड बाई 2 हुन्छ। अब यो चाहिँ तपाईँहरूले मजाले प्र्याक्टिस गर्नु है। यो चाहिँ भयो इलेक्ट्रिसिटीबाट। अब इलेक्ट्रिसिटीबाट अझै धेरै नै छ क्वेसन्सहरू त है इलेक्ट्रिसिटीबाट, किनभने लामो छ च्याप्टर। ल स्योर क्वेसनहरू, स्योर डेरिभेसन्सहरू हो। तपाईँहरूले यहाँबाट एउटा पनि नछुटाउनु होला, एउटा छुट्यो भने गइयो क्या, त्यस कारण यहाँबाट त छुटाउनै भएन। स्टेट बायोट एन्ड सेबाट ल एन्ड नो इट्स एप्लिकेसन। बायोट एन्ड सेबाट ल र एम्पियर्स लबाट स्योर एउटा क्वेसन आउँछ, त्यस कारण ढुक्क भएर जानुहोस् कुन कुन आउँछ भन्ने कुरा सबै प्र्याक्टिस गर्नु। यसको लागि चाहिँ नछोड्नु किनभने स्योर क्वेसन हो नि त। अब यो लामो छ धेरै छ भनेर नछोड्नु होला, किनभने बायोट सेबाट ल र एम्पियर्स लबाट एउटा स्योर क्वेसन हो, त्यस कारण चाहिँ नछोड्नु होला। सबै एप्लिकेसनहरू सर्कुलर कोइलमा, लङ स्टेट कन्डक्टरको, सोलेनोइडको, एक्सिस अफ सर्कुलर कोइलमा म्याग्नेटिक फिल्डको इन्टेन्सिटी कति हुन्छ, सबै म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल्ने हो। त्यस कारण चाहिँ बायोट सेबाट ल र एम्पियर्स लको यो दुईटै कुनै पनि नछोड्नु होला, सबै गर्न सुरु गरिहाल्नुहोस् है। अर्को छ एकदमै मोस्ट इम्पोर्टेन्ट हो, मोस्ट इम्पोर्टेन्ट क्वेसन के छ भन्दाखेरि फोर्स पर युनिट लेन्थ बिट्विन टु इन्फाइनिटली लङ प्यारलल स्टेट वायर्स क्यारिङ करेन्ट इन सेम डिरेक्सन। एकदमै सोधिरहेको क्वेसन हो, त्यस कारण चाहिँ यो त झन् छोड्नै भएन। फोर्स पर युनिट लेन्थ चाहिँ म्यू नट I1 I2 डिभाइड बाई 2πr। र यसबाट अर्को क्वेसन वाट इज 2 एम्पियर करेन्ट भनेर सोधिरहेको हुन्छ, त्यस कारण चाहिँ यो जानेपछि नै जान्ने हो त, त्यस कारण चाहिँ यो छोड्नै भएन। 31 नम्बरमा छ obtain an expression of EMF induced in a moving coil rod in a magnetic field। यो डेरिभेसन एकदमै इम्पोर्टेन्ट हो फर न्युमेरिकलको लागि। अझै न्युमेरिकलको लागि सबैभन्दा बढी सोधिरहेको न्युमेरिकल यसैबाट छ। तपाईँहरूले हेर्नुहोस् है, ओल्ड जोलमा गएर हेर्नुभयो भने सबै इजिकल टु BLB sin थीटा, धेरै ठाउँमा यही फर्मुला देखिन्छ क्या। अब अर्को छ obtain an expression of energy stored in an inductor। इन्डक्टरमा इनर्जी स्टोरको क्यापेसिटी कति छ, U इजिकल टु 1/2 L I0 स्क्वायर। यो फर्मुला एकदमै इम्पोर्टेन्ट छ, यो डेरिभेसन गर्नु होला। अर्को छ डिराइभ एन एक्सप्रेसन फर द EMF इन्ड्युस्ड इन अ रेक्टेङ्गुलर कोइल रोटेटिङ इन अ युनिफर्म म्याग्नेटिक फिल्ड। EMF इन्ड्युस कोइललाई रोटेसन युनिफर्म म्याग्नेटिक फिल्डमा राखेको छ र त्यहाँ रोटेसन गराउँदाखेरि EMF इन्ड्युस कति हुन्छ भनेर क्वेसन आइरहेको हुन्छ। 34 नम्बर, 34 र 35 त झन् छोड्नै भएन, यो त छोड्नै भएन। 34बाट एउटा स्योर क्वेसन हो भोलि है, ढुक्क भयो हुन्छ, ढुक्क भयो हुन्छ। 34बाट स्योर क्वेसन आउँछ डिराइभ द एक्सप्रेसन फर इम्पिडेन्स इन LCR सर्किट, RC सर्किट एन्ड RL सर्किट। यो इम्पिडेन्स निकाल्ने डिफ्रेन्ट सर्किटको लागि, LCR सर्किटको लागि, RC सर्किटको लागि, RL सर्किटको लागि विथ फेजर डायग्राम। फेजर डायग्राम त झन् जान्नै पर्छ, फेजर डायग्राम छोड्नु हुँदैन। अनि अर्को छ एन्ड राइट डाउन दि कन्डिसन अफ रेजोनेन्स। रेजोनेन्स कन्डिसन भनेको XL इजिकल टु XC। यो केसमा चाहिँ रेजोनेन्स कन्डिसन XL बराबर XC भइदियो भने के हुन्छ, Z इजिकल टु R हुन्छ। यही हो कन्डिसन, बुझ्नुभयो। अनि त्यहाँबाट अब यसबाट चाहिँ हामीले फ्रिक्वेन्सी निकाल्छौँ, त्यस कारण यस्तो क्वेसनहरू छोड्नै भएन। यो त स्योर क्वेसन हो, प्र्याक्टिस गर्न सुरु गरिहाल्नुहोस्। अर्को छ 35 नम्बरमा डिस्कस AC थ्रु RC एन्ड L सर्किट विथ फेजर डायग्राम। अब यो AC थ्रु चाहिँ अब कहिलेकाहीँ LCR र कम्बिनेसनवाला क्वेसन आएन भने सिङ्गल युनिट भएको जस्तै R रेजिस्टेन्स मात्र दिएको, क्यापासिटेन्स अथवा इन्डक्टर, त्यो क्वेसनमा मात्र आउन नि सक्छ। धेरै चाहिँ अब यो C र L आइरहेको हुन्छ है, C र L आइरहेको हुन्छ, किनभने अलिकति डेरिभेसन धेरैजना कन्फ्युज हुन्छ। किन भन्दाखेरि यो माथिको त सिधै हामीले के गर्छौँ त, त्यो इजी छ। किन भन्दाखेरि त्यसमा चाहिँ पाइथागोरस थ्योरम लगाएर गर्नुभयो भने इजी भइहाल्छ। तर तलको चाहिँ अलिकति दिमाग लाउनुपर्छ क्या, क्यापासिटेन्सको फर्मुला चाहियो, इन्डक्टेन्सको फर्मुला चाहियो,
त्यो नगरी त जानिदैन। त्यसकारण त्यो क्वेसन यो सी र एललाई एकदमै ध्यान दिनु पर्यो। ठिक छ। र मोडर्न फिजिक्स, अब मोडर्न फिजिक्स आयो। मोडर्न फिजिक्स चाहिँ अब सजिलो हो तर कन्टेन्ट धेरै नै छ है, कन्टेन्ट धेरै नै छ। डेरिभेसनहरू एकदमै धेरै भएको च्याप्टर यिनीहरू मोडर्न फिजिक्समा छ। ल अब फर्स्ट इम्पोर्टेन्ट क्वेसन के छ, मिल्क एन्ड सोल्ट अफ एक्सपेरिमेन्ट। छोड्नै भएन। मिल्क एन्ड सोल्ट अफ एक्सपेरिमेन्टबाट डिटरमाइन द भ्यालु अफ चार्ज एसोसिएटेड विथ एन इलेक्ट्रोन, चार्ज निकाल्ने फर्मुला। अर्को छ डिस्कस द मोसन अफ इलेक्ट्रोन्स इन एन इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड। यो दुईटा फर्मुला पनि डिराइभ गर्ने, यो डेरिभेसन पढ्नै पर्यो। र मोसन अफ इलेक्ट्रिक फिल्डमा कस्तो हुन्छ त, प्याराबोलिक पाथ हुन्छ, म्याग्नेटिक फिल्डमा सर्कुलर पाथ हुन्छ भनेर सो गर भन्छ क्या। त्यसकारण चाहिँ त्यो त छोड्नै भएन। अनि डिस्क्राइब दि जे थोम्सन एक्सपेरिमेन्ट फर मेजरिङ द स्पेसिफिक चार्ज अफ एन इलेक्ट्रोन। यो क्वेसन चाहिँ न्युमेरिकल पर्पजको लागि एकदमै इम्पोर्टेन्ट हो। कहिलेकाहीँ डेरिभेसन पनि आइरहेको छ यो डेरिभेसन। त्यसकारण चाहिँ यो त झन् छोड्नै भएन है। अब सबैभन्दा बढी हामीले एकदमै न्युमेरिकल देखेको र डेरिभेसन देखेको क्वेसन आयो 39 नम्बरमा। डिस्कस फोटो इलेक्ट्रिक इफेक्ट एन्ड डिराइभ आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन। डिराइभ आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन स्योर क्वेसन हो यो त कि न्युमेरिकलमा आउँछ कि डेरिभेसनमा आउँछ, त्यो चाहिँ स्योर क्वेसन हो, छोड्नै भएन। डिस्क्राइब मिल्क एक्सपेरिमेन्ट टु डिटरमाइन द भ्यालु अफ प्ल्याङ्क्स कन्स्ट्यान्ट। अब यो प्ल्याङ्क्स कन्स्ट्यान्टको यो क्वेसन जुन छ, यो क्वेसन चाहिँ अहिलेको लेटेस्ट क्वेसन बढी सोधिरहेको छ। यो कस्तो भन्दाखेरि तपाईँहरूले याद छ होला, जस्तै हामीले यस्तो खाले कर्भ जस्तै स्ट्रेट लाइन भएको एउटा इक्वेसन हामीले लिएको छ। त्यो इक्वेसन बनाउँदाखेरि एफ नट कति हुन्छ अथवा थ्रेसोल्ड फ्रिक्वेन्सी कति हुन्छ, यस्तो वर्क फङ्सन कति हुन्छ, यस्तो खाले क्वेसन धेरै न्युमेरिकलमा सोधिरहेको छ। न्युमेरिकलमा आएन भने एउटा डेरिभेसन आइहाल्यो। अब स्योर क्वेसन 41 को स्योर क्वेसन हो, आँखा चिम्लेर गए हुन्छ। 41 को स्योर क्वेसन हो, डिस्क्राइब द वर्किङ अफ फुल वेभ एन्ड हाफ वेभ रेक्टिफायर। फुल वेभ आएन भने हाफ वेभ आउँछ, हाफ वेभ आएन भने फुल वेभ आउँछ। आँखा चिम्लेर जाने हो, यो त गरिहाल्नु पर्यो। अर्को छ 42 को पनि स्योर क्वेसन हो, स्टेट बोर्स पोस्टुलेट डिराइभ एन एक्सप्रेसन फर रेडियस एन्ड भेलोसिटी अफ यान्थ अर्बिट इन हाइड्रोजन एटम। कसरी भन्दाखेरि बोर्स पोस्टुलेट त 100% आउने हो, त्यसमा त कुनै दुविधै छैन। तर अब कहिलेकाहीँ अब रेडियस र भेलोसिटी यो आएन भने अरू आउँछ फेरि, नभए यो धेरै इम्पोर्टेन्ट डेरिभेसन चाहिँ हो है। अर्को 43 मा डिड्युस एन एक्सप्रेसन फर द टोटल इनर्जी अफ एन इलेक्ट्रोन यान्थ अर्बिट अफ हाइड्रोजन एटम। इनर्जी निकाल्ने फर्मुला एकदमै इम्पोर्टेन्ट छ, छोड्नै भएन। इनर्जी निकालिसकेपछि त्यहाँ नेगेटिभ साइन आउँछ। नेगेटिभ साइन किन आएको भनेर क्वेसन सोधिरहेको हुन्छ। अर्को छ स्टेट एन्ड एक्सप्लेन ब्र्याक्स ल। अनि अब यसबाट चाहिँ तपाईँहरूले अब सर्ट एन्सर टाइप क्वेसन म पछि डिस्कस गरौँला। त्यहाँ एक्सरेज पनि इम्पोर्टेन्ट छ न्युमेरिकलको लागि अथवा सर्ट एन्सर टाइपको लागि है। लास्ट क्वेसन छ 45 नम्बर स्योर क्वेसन 100% क्वेसन है। अप्टेन यान इज इक्वल टु यान नट इको पावर माइनस लेम्डा टी इन रेडियोएक्टिभ डिके ल। अर्थात् रेडियो डिके लले भनेको बाट हामीले एक्सप्रेसन निकाल्छौँ, यो एक्सप्रेसन निकाल्छौँ। जस्तो यसबाट चाहिँ अल्सो डिराइभ इट्स हाफ लाइफ, यो क्वेसन एकदमै आउँछ। डिके इक्वेसन भन्छ यसलाई, यान इज इक्वल टु यान नट इको पावर माइनस लेम्डा टी। यो डिके इक्वेसन त 100% हो, 100%। त्यस कारण चाहिँ अब तपाईँहरूलाई मैले यहाँ 45 वटा डेरिभेसन दिएको छु। 45 वटा डेरिभेसनबाट एउटा पनि छोड्न भएन, यो सकिहाल्नु पर्यो। यो सकेर अरू डेरिभेसन गर्ने, फेरि यो इनफ छ 45 वटा गर्यो पुग्यो भन्ने होइन। यदि राम्रो मार्क्स ल्याउनलाई त पढ्नु पर्यो नि त, अझै पढ्नु पर्यो है। राम्रो मार्क्स ल्याउनलाई अझै ध्यान दिनुपर्छ। र यो छोड्नै भएन, यो डेरिभेसनहरू छोड्यो भने गइयो क्या। यो डेरिभेसन फर्स्ट प्रायोरिटीमा राखेर सुरु गरिहाल्नुहोस्। तपाईँहरूको मार्क्स 100% दामी आउँछ। यो डेरिभेसन जान्नुहोस्। यो डेरिभेसन जानेपछि के जानियो त, न्युमेरिकल पनि जानियो नि त, न्युमेरिकल जाने पछाडि अनि सर्ट एन्सर टाइप क्वेसनहरू यसैबाट डिफाइन गर्ने क्वेसनहरू यसैबाट धेरै क्वेसन परिहाल्छ। त्यसकारण चाहिँ तपाईँहरूले यो डेरिभेसन नछुटाउनु होला, यसलाई मजाले 2-3 चोटि प्र्याक्टिस गर्नु होला भन्छु। र त्यसकारण चाहिँ तपाईँहरूले अब नेक्स्ट भिडियो फिजिक्सको मोस्ट इम्पोर्टेन्ट डेरिभेसन मात्र होइन, त्यहाँ सबै कहाँबाट न्युमेरिकल आउँछ, सर्ट एन्सर टाइप कस्तो क्वेसन आउँछ, त्यो भिडियो मैले लिएर आउनेछु। त्यो पनि तपाईँहरूले हेर्नु होला र यो डेरिभेसन्सहरूको लिस्ट तपाईँहरूले मजाले प्र्याक्टिस गर्नु होला। तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु।